नशा छा रहा है। ये जीवन अलौकिक हुआ जा रहा है। नारायणी आ, नारायणी नशा छा रहा है। जीवन अलौकिक हुआ जा रहा है। नारायणी वो बाबा पिलाए जो ज्ञान के प्याले, वो बाबा पिलाए जो ज्ञान के प्याले, हुए तेरे दिल में तभी तो उजाले। जो हर पल उसी की हर पल उसी की दुआ पा रहा है। नारायणी नारायणी उठो मीठे बच्चे बनो राजयोगी, उठो मीठे बच्चे बनो राजयोगी। कल की सुबह फिर तेरे नाम होगी। बाबा यही सबको बाबा यही सबको समझा रहा है। नारायणी नारायणी आ, नारायणी सफल है उसी का ही संगम का जीवन। सफल है उसी का ही संगम का जीवन। जो हर पल निहारे ये ज्ञान का दर्पण। जो श्रीमत पे उसकी जो श्रीमत पे उसकी चला जा रहा है। नारायणी नारायणी नशा छा रहा है। ये जीवन अलौकिक हुआ जा रहा है। ओम शांति। आज प्यारे बाप दादाको मधुर महावाक्य रहेको छ। मिति 2077 साल कार्तिक 25 गते मंगलबार
तदनुसार 10/11/2020 को प्यारे बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ, मिठे बच्चे, आत्मालाई सत्वप्रधान बनाउने चिन्ता गर। कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। बाबा हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि हामी आत्माले आफू स्वयंलाई सत्वप्रधान बनाउने चिन्ता राख्नु छ। दुनियाँको कुनै पनि व्यर्थ चिन्ता नलिएर एक शुभ चिन्ता यो लिनु छ कि आफूलाई कसरी पवित्र बनाउने, कुनै पनि कमी नरहोस्, मायाले कुनै पनि गल्ती नगराओस्, यसमा सावधानी अपनाउनु छ। प्रश्नमा बाबा हामीलाई सोध्नुहुन्छ, तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु पर्छ? तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु पर्छ? उत्तरमा, सदा मुखद्वारा यही शुभ बोली बोल, म नारायण बन्छु, कम होइन। हामी नै विश्वको मालिक थियौँ, फेरि बन्छौँ। तर यो लक्ष्य धेरै उच्च छ, त्यसैले धेरै होशियार रहनु छ, आफ्नो खाता हेर्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गरिरहनु छ, हर्टफेल हुनु छैन। बाबा हामी बच्चाहरूलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि हामी बच्चाहरूको मुखबाट सदा यो शुभ बोली निस्कनु पर्छ कि म सदा नारायण बन्छु, कम होइन। अर्थात् कुनै कम लक्ष्य लिनु छैन, उच्च लक्ष्य राख्नु छ। त्यो मात्रै नभएर साथसाथै उच्च पुरुषार्थ पनि गर्नु छ। बाबा बताउनुहुन्छ, जस्तो उच्च लक्ष्य त्यति नै धेरै होशियार पनि हुनु छ। कहिले पनि पुरुषार्थ गर्ने क्रममा हर्टफेल हुनु छैन। यदि कतै कहिले पनि मायाको विघ्न आउँछ उच्च लक्ष्य प्राप्ति गर्ने क्रममा भने कहिले पनि निराश पनि हुनु छैन। ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ जब यादको यात्रामा बस्छौ, भाइ बहिनीहरूलाई भन, आत्मा अभिमानी भएर बस्नुहोस् र बाबालाई याद गर्नुहोस्। यो स्मृति गराउनु पर्छ। तिमीलाई अहिले यो स्मृति आइरहेको छ। हामी आत्मा हौ, हाम्रो बाबा हामीलाई पढाउन आउनुहुन्छ। हामीले पनि कर्मेन्द्रियहरूद्वारा पढ्छौँ। यसरी आत्मिक स्थितिमा टिकेर सदा आफूलाई आत्मा सम्झेर हर कर्म गर्नु छ। विशेष जब बाबाको यादमा हामी रहन्छौँ, बाबाको मधुर महावाक्य मुरली जब हामी सुन्छौँ, तब आफूलाई आत्मा सम्झेर कर्मेन्द्रियहरूको माध्यमद्वारा बाबा भन्नुहुन्छ पढ्नुपर्छ। बाबाले पनि कर्मेन्द्रियहरूको आधार लिएर यिनीद्वारा पहिला सुरुमा यसो भन्नुहुन्छ, बाबालाई याद गर। बच्चाहरूलाई सम्झाइएको छ, यो हो ज्ञान मार्ग, भक्ति मार्ग भनिँदैन। ज्ञान केवल एउटै ज्ञान सागर पतित पावनले दिनुहुन्छ। तिमीलाई पहिला नम्बरको पाठ यही मिलेको छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। पहिलो पहिलो पाठ बाबाले हामीलाई यो दिनुभएको छ, सिकाउनु भएको छ कि बच्चे पहिला आफूलाई आत्मा सम्झिनु छ, तब बाबालाई याद गर्न सक्छौँ। यो धेरै जरुरी छ। अरू कुनै पनि सत्सङ्गमा कसैलाई यसो भन्न आउँदैन। हुन त आजकल बनावटी संस्थाहरू धेरै निस्किएका छन्। तिमीद्वारा सुनेर कसैले भन्न पनि सक्छन्, तर अर्थ बुझ्न सक्दैनन्। बुझाउने अक्कल आउँदैन। जब स्वयं नै अर्थ बुझ्दैन भने अरूलाई पनि बुझाउन सक्दैन। हो, अनेक संस्थाहरू छ जसले आत्माको ज्ञान दिने प्रयत्न त गर्छ, तर यथार्थ ज्ञान नभएको कारणले गर्दा बाबा बताउनुहुन्छ त्यो पनि भक्ति समान हो। यो कुरा तिमीलाई नै बाबा भन्नुहुन्छ। बेहदका बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। विवेकले पनि भन्छ यो पुरानो दुनियाँ हो। नयाँ दुनियाँ र पुरानो दुनियाँमा धेरै फरक छ।
त्यो हो पावन दुनिया, यो हो पतित दुनिया। जुन दुनिया थियो, सत्व प्रधान दुनिया थियो, पावन दुनिया भने अहिले हामी जहाँ छौँ यो छ पतित दुनिया। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। गीतामा पनि शब्द छन्, म एकलाई याद गर, देहका सर्व सम्बन्ध त्यागेर आफूलाई आत्मा सम्झ। यो देहको सम्बन्ध पहिला थिएन। तिमी आत्माहरू यहाँ आउँछौ पाठ खेल्न। सबैभन्दा सुरुवातमा त यो देहभन्दा पहिला त हामी आत्मा हौ, देह पछिबाट मिलेको हो। त्यसैले बाबा भन्नुहुन्छ यो देहको सम्बन्ध पहिला थिएन। र जुन आफू हौ अर्थात् आफू आत्मा हो भने त्यो स्मृतिमा सदा रहनु छ। गायन पनि छ, एक्लै आयौँ एक्लै जाने हो। यसको अर्थ मनुष्यले बुझेका छैनन्। अहिले तिमीले यथार्थमा बुझेका छौ। हामी अहिले पावन बनिरहेका छौँ यादको बलद्वारा। यो हो नै राजयोग बल। त्यो हो हठयोग जसबाट मनुष्य थोरै समयको लागि तन्दुरुस्त रहन्छन्। सत्ययुगमा तिमी कति तन्दुरुस्त रहन्छौ? हठयोगको आवश्यकता नै हुँदैन। त्यो सबै यहाँ यस फोहोरी दुनियाँमा गर्छन्। यो हो नै पुरानो दुनियाँ। बाबा भन्नुहुन्छ कि अहिले जसरी शरीर तमो प्रधान छ, आत्मा तमो प्रधान छ भने शरीरलाई तन्दुरुस्त राख्नको लागि अनेक हठयोग आदि गर्नु आवश्यक हुन्छ यस पुरानो दुनियाँमा। भने नयाँ दुनियाँमा हरेक आत्मा सत्व प्रधान, त्यही अनुसार शरीर पनि तन्दुरुस्त सदा सत्व प्रधान हुन्छ, जसमा कुनै पनि हठयोग आदिको आवश्यकता पर्दैन। सत्ययुग नयाँ दुनियाँ जुन बितेर गयो त्यसमा यी लक्ष्मी नारायणको राज्य थियो। यो कसैलाई पनि थाहा छैन। त्यहाँ हरेक चिज नयाँ हुन्छ। गीत पनि छ नि, जाग सजनिया जाग। नवयुग हो सत्ययुग, पुरानो युग हो कलियुग। अहिले यसलाई त कसैले पनि सत्संग भन्दैन। बाबाले स्मृति दिलाउनु भएको छ, अहिले कलियुग हो। तिमीले सत्ययुगको लागि पढ्छौ। यस्तो पढाउने त कोही पनि छैन जसले भनोस् यस पढाइद्वारा तिमीलाई नयाँ दुनियाँमा राज्य पद मिल्छ। कसैले भन्न सक्दैन। विशेष सतयुगको बारेमा बाँकी दुनियाँमा कसैलाई पनि यो ज्ञान छैन। त्यही अनुसार कसैले यो भन्न सक्दैन कि सतयुग आउनेवाला छ, स्थापना हुँदैछ र त्यस नयाँ दुनियाँमा राज्य भाग्य प्राप्त गर्नको लागि यो पढाइ पढ्नुपर्छ। न दुनियाँमा यो पढाइको ज्ञान छ। बाबा बताउनुहुन्छ तिमी बच्चाहरूलाई सबै कुराको स्मृति दिलाइन्छ, लापरवाही गर्नु हुँदैन। बाबाले सबैलाई सम्झाइरहनुहुन्छ, जहाँ सुकै बस, धन्दा आदि गर, आफूलाई आत्मा सम्झेर गर। काम धन्दामा अलिकति मुस्किल भयो भने जति हुन सक्छ समय निकालेर यादमा बस अनि आत्मा पवित्र हुन्छ। बाबा बताउनुहुन्छ कि जति हुन सक्छ जस्तो सुकै व्यस्तताको समयमा पनि आत्मालाई पवित्र बनाउनको लागि एक बाबाको यादमा रहन जरुरी छ। अरू कुनै उपाय छैन। तिमीले राजयोग सिकिरहेका छौ नयाँ दुनियाँको लागि। त्यहाँ कलियुगी तमोप्रधान आत्मा जान सक्दैन। मायाले आत्माको पङ्ख तोडिदिएको छ। आत्मा उड्छ नि, एक शरीर छोडेर अर्को लिन्छ। आत्मा हो सबैभन्दा तीक्ष्ण रकेट। तिमी बच्चाहरूलाई यी नयाँ नयाँ कुरा सुनेर अनौठो लाग्छ। आत्मा कति सानो रकेट हो, त्यसमा 84 को पार्ट निर्धारित छ। यस्ता कुरा दिलमा याद रहेमा उमङ्ग आउँछ। ज्ञानको अति रमणीक कुराहरू जुन बाबाले हामीलाई बताउनुहुन्छ आत्माको बारेमा, सृष्टि चक्रको बारेमा, यही ज्ञानको स्मृतिमा जति हामी रहन्छौँ त्यति आत्मामा उमङ्ग आउने गर्छ।
विद्यालयमा विद्यार्थीहरूको बुद्धिमा पढाइको नै याद आउँछ नि। तिम्रो बुद्धिमा अहिले के छ? बुद्धि कुनै शरीरमा हुँदैन, आत्मामा नै मन बुद्धि हुन्छ, आत्माले नै पढ्छ। नोकरी आदि सबै कुरा आत्माले नै गर्छ। शिव बाबा पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परम भनिन्छ। भगवान शिव परमात्मा पनि परम आत्मा भन्नुको अर्थ उहाँ पनि आत्मा हुनुहुन्छ, तर अन्य अरू आत्माहरूभन्दा उच्च हुनुहुन्छ, परम हुनुहुन्छ। त्यही अनुसार परम आत्मा भनेर बोलाइन्छ। बाबा भन्नुहुन्छ, भनिन्छ उहाँ ज्ञानको सागर हुनुहुन्छ, उहाँ धेरै सानो बिन्दु हुनुहुन्छ। यो पनि कसैलाई थाहा छैन। जुन उहाँ बाबामा संस्कार छ त्यही तिमी बच्चाहरूमा भरिन्छ। अहिले तिमी योग बलद्वारा पावन बनिरहेका छौ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। पढाइमा चिन्ता त हुन्छ, म कहीँ फेल नबनु। यसमा पहिलो नम्बरको विषय नै यो हो कि म आत्मा सत्व प्रधान बनाऊ, केही कम नरहोस्, नत्र फेल भइन्छ। मायाले तिमीलाई हरेक कुरामा भुलाइदिन्छ। बाबा बताउनुहुन्छ कि मायाले हरेक कुरामा उच्च लक्ष्य प्राप्ति गर्ने क्रममा अल्मल्याउने गर्छ, बीचमा भुलाइदिने काम गर्छ। त त्यसमा कहिले पनि अल्मलिनु छैन, नत्र फेल भइन्छ। आत्माले चाहन्छ चाट राखौं, सारा दिनमा कुनै आसुरी काम नगरौं, तर मायाले चाट राख्न दिँदैन। तिमी मायाको पन्जामा आउँछौ। मनले भन्छ पनि खाता राखौं। व्यापारीहरूले सदैव नाफा नोक्सानको खाता राख्छन्। तिम्रो त यो धेरै ठुलो हिसाब किताब हो। जसरी व्यापारीहरूले कहिले पनि कुनै दिन छुटाउँदैन आफ्नो हिसाब किताब राख्ने दिनभरिको, त्यस्तै बाबा भन्नुहुन्छ कि यस पढाइमा, यस पुरुषार्थ गर्ने क्रममा पनि विशेष आफ्नो हरेक कर्मको हिसाब किताब राख्न जरुरी छ, जसलाई हामी चार्ट भनाउँछौँ। भने बाबा बताउनुहुन्छ यसमा पनि मायाले भुलाइदिन्छ। 21 जन्मको कमाई हो, यसमा लापरवाही गर्नु हुँदैन। बच्चाहरूले धेरै लापरवाही गर्छन्। यिनी बाबालाई त तिमीले सूक्ष्म वतनमा स्वर्गमा पनि देख्छौ। यी बाबाले पनि धेरै पुरुषार्थ गर्छन्, आश्चर्य पनि खाइरहन्छन्। बाबाको यादमा स्नान गर्छु, भोजन खान्छु, फेरि पनि बिर्सन्छु, फेरि याद गर्न लाग्छु। महत्त्वपूर्ण विषय हो यो। बाबा बताउनुहुन्छ याद नै सबैभन्दा मुख्य विषय हो, जसबाट हामी आत्मा पवित्र बन्न सक्छौं। ज्ञान पहिलो रूपमा हामी भन्ने गर्छौं, तर त्यसबाट समझ अवश्य आउँछ, तर विशेष प्र्याक्टिकलमा जबसम्म हामी यादमा रहँदैनौँ तबसम्म आत्मा पवित्र बन्न सक्दैन। यस कुरामा कुनै पनि मतभेद आउन सक्दैन। गीतामा पनि छ, देह सहित देहका सबै धर्म छोडा, बाँकी रह्यो आत्मा। देहलाई बिर्सिएर आफूलाई आत्मा सम्झ। आत्मा नै पतित तमो प्रधान बनेको छ। मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ। आत्मा नै परमात्मा, परमात्मा नै आत्मा हो। त्यसैले सम्झन्छन् आत्मामा कुनै दाग लाग्दैन। तमोगुणी मनुष्यले शिक्षा पनि तमोगुणी दिन्छन्। जब ज्ञान स्पष्ट हुँदैन तब अवश्य पनि त्यहाँ अज्ञानता हुने गर्छ। जुन भक्ति मार्गमा भन्दै आएको कुरा, सुन्दै आएको कुरा, अन्य सत्सङ्गहरूमा जति पनि सुन्दै आएको कुराहरूमा बाबा विशेष भन्नुहुन्छ, मनुष्यहरूले भनिरहन्छन् कि आत्मा त निर्लेप छ, जसमा कुनै पनि लेपछेप लाग्दैन। जसरी आत्मा नै परमात्मा, परमात्मा नै आत्मा पनि भन्ने गर्छन् भने बाबा भन्नुहुन्छ यो त तमोगुणी शिक्षा हो, जुन तमोगुणी मनुष्य आत्माहरूले दिने गर्छन्। सत्वगुणी बनाउन सक्दैनन्।
भक्ति मार्गमा तमो प्रधान बन्नु नै छ। हरेक चिज पहिला सत्व प्रधान, फेरि रजो तमोमा आउँछ। स्थापना र विनाश हुन्छ। बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ अनि यो पुरानो दुनियाँको विनाश हुन्छ। भगवान त नयाँ दुनियाँको रचयिता हुनुहुन्छ। यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। नयाँ दुनियाँको यादगार त यी लक्ष्मी नारायण हुन् नि। जुन यादगार चित्र हामीले भक्तिमा देख्ने गर्छौँ, लक्ष्मी नारायणको चित्र, यो नै नयाँ दुनियाँको यादगार हो। यिनीहरू नयाँ दुनियाँका मालिक हुन्। त्रेतालाई पनि नयाँ दुनियाँ भनिँदैन। कलियुगलाई पुरानो, सत्ययुगलाई नयाँ भनिन्छ। कलियुगको अन्त्य र सत्ययुगको आदिको यो हो सङ्गम युग। कसैले MA BA पढ्छन् अनि उच्च बन्छन् नि। तिमी यस पढाइद्वारा कति उच्च बन्छौ? दुनियाँले यो कुरालाई जान्दैन, यिनलाई यति उच्च कसले बनायो? अवश्य लक्ष्मी नारायणको पूजा त हुन्छ, तर उहाँहरूलाई यस्तो उच्च बनाउनेवाला को हुनुहुन्छ? यो स्मृति कसैलाई पनि छैन, न त्यसको ख्याल आउँछ। तिमीले अहिले आदि मध्य अन्त्यलाई जानेका छौ। सबैको जीवन कहानीलाई तिमीले जानेका छौ। यो हो ज्ञान। भक्ति मार्गमा ज्ञान हुँदैन, केवल कर्मकाण्ड सिकाउँछन्। भक्ति त अथाह छ। कति वर्णन गर्छन्, धेरै सुन्दर देखिन्छ। बीजमा के सुन्दरता छ? यति सानो बीज कति ठुलो हुन्छ। भक्तिको यो वृक्ष हो। अथाह कर्मकाण्ड छन्। ज्ञानको गोली एउटै छ, मन मना भव। भक्तिको विस्तार अनेक छ भने बाबाले ज्ञानको सार रूपमा हामीलाई आत्माको लागि गोली दबाईको रूपमा दिनुहुन्छ। मन मना भव। बाबा भन्नुहुन्छ, तमो प्रधानबाट सतो प्रधान बन्नको लागि मलाई याद गर। तिमीले भन्छौ पनि, हे पतित पावन आएर मलाई पावन बनाउनुहोस्। रावण राज्यमा सबै पतित दुखी छन्। राम राज्यमा सबै हुन्छन् पावन सुखी। राम राज्य, रावण राज्य नाम त छ। तिमी बच्चाहरूलाई शिवाय राम राज्यको विषयमा कसैलाई पनि थाहा छैन। बाबा बताउनुहुन्छ, जो ब्राह्मण बच्चाहरू जसलाई बाबाले बेहदको ज्ञान दिनुभएको छ, हामी बच्चाहरू बाहेक अरू कसैमा पनि सत्य त्यो राम राज्यको ज्ञान छैन। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ। 84 जन्मको रहस्य पनि तिमी बाहेक अरू कसैले जान्दैन। भन्न त भन्छन्, भगवान वाच मन मना भव। यसरी कहाँ कसैले सम्झाउँछन् र? तिमीले कसरी पुरा 84 जन्म लियो, अब चक्र पुरा हुन्छ। गीता सुनाउनेहरूको भनाइ सुन्न सक्छौ। गीताका विषयमा के भन्छन्? तिम्रो बुद्धिमा त अहिले सारा ज्ञान आइरहन्छ। जुन सत्य ज्ञान रहेको छ, अहिले बाबाले हामी बच्चाहरूको बुद्धिमा भरिदिनु भएको छ। जुन ज्ञान अरू कुनै पनि भक्तिको सत्सङ्ग आदिमा हामी सुन्न सक्दैनौँ, अर्थात् त्यहाँ कुनै पनि सत्य ज्ञानको कुरा हुँदैन। बाबा बताउनुहुन्छ, पहिला कहिल्यै मिलेका थियौ? भन्छन्, हो बाबा, कल्प पहिला मिलेका थियौँ। बाबा सोध्नुहुन्छ, तिमीले उत्तर दिन्छौ अर्थसहित। यस्तो होइन सुगाले जस्तै भनिदिन्छौ। फेरि बाबाले सोध्नुहुन्छ, किन मिलेका थियौ, के पाएका थियौ? अनि तिमीले भन्छौ, हामीले विश्वको राज्य पाएका थियौँ। त्यसमा सबै आउँछ। विशेष जुन विश्वको राज्य अधिकार बाबाले हामीलाई कल्प पहिला दिनुभएको थियो, त्यसैको स्मृतिमा रहेर हामी भन्ने गर्छौँ बाबालाई कि हो बाबा, हामीले नै त्यो विश्व राज्य अधिकार पाएको थियौँ।
जसमा सबै कुरा आउँछ। भन्न त तिमीले भन्छौ नरबाट नारायण बनेका थियौँ, तर विश्वको मालिक बन्नु त्यसमा पनि राजा रानी र दैवी राजवंश सबै हुन्छ। त्यसको मालिक राजा रानी प्रजा सबै बन्छन्। यसलाई भनिन्छ शुभ बोल्नु। म त नरबाट नारायण बन्छु, कम होइन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पुरा पुरुषार्थ गर। अवश्य पनि शुभ बोली बोल्नु कि म नरबाट नारायण नै बन्छु, कुनै कम पद पाउँदिन। यो बोल्नु बाबा भन्नुहुन्छ अति शुभ हो, अति उच्च स्थिति हो आफ्नो। तर यो स्थितिलाई प्राप्त गर्नको लागि अवश्य पुरा पुरुषार्थ पनि गर्नु छ, आफ्नो खाता पनि हेर्नु छ। यस हालतमा मैले उच्च पद पाउन सक्छु वा सक्दिन। कति जनालाई मार्ग बताएको छु, अन्धाहरूको लट्ठी बनेको छु। यदि सेवा गर्दैनौ भने सम्झनु पर्छ म प्रजामा जान्छु। यदि राजा बन्नको लागि अन्य आत्माहरूलाई ज्ञान सुनाएर सत्य मार्गमा ल्याएर यदि हामी अनेक प्रजा बनाउँदैनौँ भने अवश्य पनि हामी पनि प्रजामा नै आउँछौँ। त बाबा बताउनुहुन्छ आफ्नो दिलसँग सोध्नु छ, यदि अहिले शरीर छुट्यो भने के पद पाउला? धेरै ठुलो लक्ष्य छ, त्यसैले होशियार रहनु छ। कति बच्चाहरूले सम्झन्छन् हामीले यादै गर्दैनौँ भने फेरि खाता राखेर के गर्ने? त्यसलाई फेरि हार्ट फेल भनिन्छ। चार्ट लेख्दा लेख्दै पुरुषार्थमा अगाडि बढ्दा बढ्दै कुनै बेला कुनै दिन आफूबाट कुनै विकर्म हुन जान्छ, मायाले जब भुलाइदिन्छ भने तब फेरि लज्जा आउँछ चार्ट भर्नको लागि। तब बच्चाहरू भन्ने गर्छौँ कि यदि हामीबाट यादै हुँदैन, बाबाको यादै गर्दैनौँ हामीले भने खाता राखेर पनि के गर्ने? त बाबा भन्नुहुन्छ यसलाई हार्ट फेल। जुन हार्ट फेल अर्थात् निराशा आफूमा ल्याउनु हुँदैन। बाबा भन्नुहुन्छ उनीहरूले पढ्छन् पनि त्यस्तै ध्यान दिँदैनन्, मिया मिठो सम्झेर बस्नु हुँदैन, फेरि अन्त्यमा फेल हुनुपर्छ। आफ्नो कल्याण गर्नु छ, लक्ष्य उद्देश्य त सामुन्ने छ। मैले पढेर यस्तो बन्नु छ, यो पनि आश्चर्य छ नि। कलियुगमा त राजाई हुँदै हुँदैन, सत्य युगमा फेरि यिनीहरूको राजाई कहाँबाट आयो? सारा कुरा पढाइमा आधारित छ। यस्तो होइन देवताहरू र असुरहरूको लडाईँ हुन्छ। देवताहरूले जितेर राज्य पाए। असुरहरू र देवताहरूको लडाईँ हुन कसरी सक्छ? न कौरवहरू न पाण्डवहरूको नै लडाईँ हुन्छ। लडाईँको कुरा निश्चित छ। पहिला त यो बताऊ, बाबा भन्नुहुन्छ देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झ। तिमी आत्मा अशरीरी आएका थियौ, अब फेरि फर्केर जानु छ। जो कोही पनि नयाँ आउँछन् ज्ञान सुन्नको लागि भने उनीहरूलाई बाबा भन्नुहुन्छ उनीहरूलाई विशेष यो आत्माको नै पहिलो ज्ञान दिनु छ। आफूलाई आत्मा सम्झेर जब बाबालाई याद गर्छौँ भने नै हामी आफ्नो घर पवित्र बनेर फर्केर जान सक्छौँ। पवित्र आत्माहरू मात्रै फर्केर जान सक्छन्, तमो प्रधान आत्माहरू त जान सक्दैनन्। आत्माका पंख टुटेका छन्, मायाले पतित बनाएको छ। तमो प्रधान भएका हुनाले यति टाढा पवित्र स्थानमा जान सक्दैनन्। आत्माको पंख जुन पवित्रताको विशेष पंख हुन्छ त्यो टुटिसकेको छ, मायाले टुडाएको छ भने अवश्य पनि बाबा हुनुहुन्छ आत्मा हरेक पतित अवस्थामा छ। पतित आत्मा कहिले पनि आफ्नो पवित्र घर फर्केर जान सक्दैन। त्यसैले अवश्य
पवित्र बन्नु नै छ। अहिले तिम्रो आत्माले भन्छ, हामी वास्तवमा परमधामका निवासी हौँ। यहाँ यो 5 तत्वको पुतला लिएका छौँ पाठ खेल्नको लागि। कसैको मृत्यु भयो भने भन्छन् स्वर्गवासी भयो। को? त्यहाँ शरीर गयो कि आत्मा गयो? शरीर त जल्यो, बाँकी रह्यो आत्मा। स्वर्गमा त जान सक्दैनन्। मनुष्यहरूले त जसले जे सुनायो त्यही हो भनिरहन्छन्। सच्चा ज्ञान नभएको कारणले गर्दा जसले जे सुनायो त्यही सत्य मानिरहन्छन् मनुष्य आत्माहरू। भक्ति मार्गकाले भक्ति नै सिकाएका छन्। कसैको कर्तव्यको बारेमा कसैलाई थाहा छैन। शिवको पूजा सबैभन्दा उच्च भन्छन्। सबैभन्दा उच्च शिव हुनुहुन्छ। उहाँलाई नै याद गर, स्मरण गर। माला पनि बनाउँछन्। शिव शिव भन्दै माला जप्छन्। बिना अर्थ माला लिएर शिव शिव भनिरहन्छन्। गुरुहरूले अनेक प्रकारका शिक्षाहरू दिन्छन्। यहाँ त एउटै कुरा छ। बाबा स्वयं भन्नुहुन्छ, मलाई याद गर्नाले विकर्म विनाश हुन्छ। मुखबाट शिव शिव पनि भन्नु पर्दैन। आफूलाई आत्मा निश्चय गरेर एक बाबाको यादमा रहनु छ। बाँकी मुखबाट शिव शिव पनि उच्चारण गर्नु पर्दैन। पिताको नाम बच्चाले कहाँ जप्छ र? यो हो सबै गुप्त। कसैलाई पनि थाहा छैन तिमीले के गरिरहेका छौ। जसले कल्प पहिला बुझेका थिए उनीले बुझ्छन्। नयाँ नयाँ बच्चाहरू आइरहन्छन्, वृद्धि भइरहन्छ। पछि गएर ड्रामाले के देखाउँछ त्यो साक्षी भएर हेर्नु छ। पहिल्यैबाट बाबाले साक्षात्कार गराउनुहुन्न, यो हुन्छ। त्यसो भयो भने त बनावटी काम हुन्छ। यो राम्ररी बुझ्नुपर्ने कुरा छ। तिमीलाई ज्ञान मिलेको छ, भक्ति मार्गमा अज्ञानी थियो। जानेका छौ ड्रामामा भक्ति हुनु पनि निश्चित छ। अहिले बेहदको ड्रामाको ज्ञान हामी बच्चाहरूलाई बाबाले दिनुभएको छ। जस अनुसार जानेको छौँ कि हामी नै पहिला भक्ति मार्गमा अज्ञानी थियौँ भने अहिले ज्ञान पाएर सच्चा ब्राह्मण बनेको छौँ। ज्ञान मार्गमा आएको छौँ। जुन ज्ञान मार्गमा चल्ने क्रममा बाबा बताउनुहुन्छ हरेक कुरा साक्षी भएर हेर्नु छ ड्रामाको राजलाई। भने जे ड्रामाले देखाउँछ त्यसमा साक्षी दृष्टा रहनु छ। बाँकी बाबाले पहिल्यै नै त हरेक कुराको साक्षात्कार गराउनुहुन्न कि यो हुन्छ भनेर। यसमा ज्ञानबाट हामीले आफूलाई चलाउनु छ। बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूले सम्झन्छौ हामी यस पुरानो दुनियाँमा रहने छैनौँ। विद्यार्थीहरूको बुद्धिमा यो पढाइ रहन्छ। तिमीले पनि मुख्य पोइन्टहरू बुद्धिमा धारण गर्नु छ। नम्बर 1 कुरा अल्फमा निश्चय गराऊ अनि अगाडि पढ। नत्र फाल्तु कुरा सोधिरहन्छन्। बच्चीहरूले लेख्छन् फलानुले लेखेर दिएको छ। गीताका भगवान शिव हुनुहुन्छ। यो त बिल्कुलै ठिक हो। भन्न त यस्तो भन्छन् तर कसैको बुद्धिमा कहाँ बस्छ र? यदि बाबा आउनु भएको छ भन्ने जानेका भए त भन्ने थिए यस्ता बाबासँग गएर मिलन मनाऊ। बाबा बताउनुहुन्छ त्यत्तिकै ज्ञान सुनेको भरमा कसैले लेख्न सक्छन्, भन्न सक्छन् कि गीताको भगवान त हो शिव नै हुनुहुँदो रहेछ। तर बाबा बताउनुहुन्छ यदि सच्चा निश्चय दिलदेखि छ भने उसले पक्कै पनि बाबाले दिनुभएको श्रीमत अनुसार ऊ चल्न थाल्छ र बाबाको पासमा गएर मिलन बनाऊ। यो उमङ्ग उसमा हुने गर्छ। वर्षा लिउँ एउटालाई पनि निश्चय हुँदैन। बाबा बताउनुहुन्छ यो उमङ्ग अवश्य हुनुपर्छ। यदि निश्चय छ भने कि मिलन बनाऊ, बाबाबाट वर्षा लिउँ। तर निश्चय छँदै छैन। झट्ट एकजनाको पनि चिठी आउँदैन।
लेख्न त लेख्छन् पनि, ज्ञान धेरै राम्रो छ, तर यति हिम्मत हुँदैन जसले बुझुन् उहाँ यस्ता बाबा जसबाट यति समय टाढा रह्यौँ, भक्ति मार्गमा धक्का खायौँ, अहिले उहाँ बाबा विश्वको मालिक बनाउन आउनुभएको छ। भागेर आउँथे, पछि गएर निस्कन्छन्। यदि बाबालाई चिनेको भए, उच्चभन्दा उच्च भगवान हुनुहुन्छ भन्ने जानेको भए उहाँका बन्ने थिए नि। ज्ञान यस्तो दिनुपर्छ जसले बुद्धिको ढोका खोलोस्। बाबा भन्नुहुन्छ हामी ज्ञानी आत्माहरूलाई कि अन्य नयाँ आत्माहरूलाई ज्ञान यसरी दिनुपर्छ, यसरी सम्झाउनु छ कि उसको बुद्धिको ढोका खुल्न जाओस्। अच्छा, मीठे मीठे सिक्लिँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, धन्दा आदि गर्दा आत्मालाई पावन बनाउनको लागि समय निकालेर यादको मेहनत गर्नु छ। कहिल्यै कुनै पनि आसुरी काम गर्नु हुँदैन। धारणा 1 मा बाबा हामीलाई बताउनुहुन्छ आज कि धन्दा आदि गर्ने क्रममा पनि, कुनै फुर्सद नभएको बेलामा पनि जसरी हुन्छ समय निकालेर हातले कर्म गर्दा गर्दै पनि एक बाबाको यादमा रहनु छ। कहिल्यै कुनै पनि आसुरी कर्म आफूबाट हुनु हुँदैन। धारणा 2, आफ्नो र अरूको कल्याण गर्नु छ। पढाइ पढ्नु र पढाउनु छ, मिया मिठु बन्नु हुँदैन। यादको बल जमा गर्नु छ। बाबा भन्नुहुन्छ धारणा 2 मा कि आफ्नो र अरूको कल्याण गर्नु छ, अर्थात् यस सच्चा पढाइ पढ्नु पनि छ र अन्य अरू आत्मालाई पढाउनु पनि छ। कहिले पनि मिया मिठु अर्थात् आफूलाई कहिले पनि होशियार सम्झेर बिना पुरुषार्थ रहनु छैन। यादको बल जम्मा गर्नु छ। सदैव आत्मामा यादको बल जम्मा गर्दै शक्ति भर्दै आत्मालाई पवित्र बनाउनको लागि यो विशेष सत्प्रधान बन्ने चिन्ता राख्नु छ। वरदान बाबा हामीलाई दिनुहुन्छ, साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भव। साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भव। वरदानको विस्तारमा, नम्बर 1 मा आउने सहज साधन हो। जो नम्बर 1 ब्रह्मा बाबा हुनुहुन्छ उहाँ एकलाई नै हेर। अनेकलाई हेर्नुको सट्टा एकलाई हेर, एकलाई अनुसरण गर। हम सो फरिस्ताको मन्त्र पक्का गर, तब अन्तर मेटिन्छ। फेरि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ र तिमी सम्पूर्ण फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ। त्यसैले सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु। जसरी साकार बाबाले आफ्नो अथक पुरुषार्थबाट कर्मातीत अवस्था प्राप्त गर्नुभयो र फरिस्तापनको जुन अनुभूति हरेक आत्मालाई साकारमा पनि गराएर जानुभयो, अहिले सम्पूर्ण फरिस्ता बनिसक्नु भएको छ। त्यस्तै बाबा समान हामी बच्चाहरू पनि पहिला सम्पूर्ण फरिस्ताको स्थितिलाई जब हामी प्राप्त गर्छौँ भने नै भोलिको दिनमा हामी देवता बन्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, सच्चा फरिस्ता सम्पूर्ण फरिस्ता अर्थात् नै साकार बाबालाई सच्चा रूपमा अनुसरण गर्नु हो। स्लोगनमा, मनन गर्नाले जुन खुशी रूपी मक्खन निस्किन्छ, यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। मनन गर्नाले जुन खुशी रूपी मक्खन निस्किन्छ, यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। ज्ञान
सागरबाट जति हामीले ज्ञान प्राप्त गरेको छौँ, त्यसको मनन चिन्तनमा जति हामी रहन्छौँ, यसलाई मन्थन जति गर्छौँ, त्यति सुन्दर खुसीको मक्खन हामीलाई प्राप्त हुन्छ, जसले नै हाम्रो ब्राह्मण जीवनलाई शक्तिशाली बनाउने काम गर्छ। ओम शान्ति।